ल है गाइस, यो कोलमाकोट हो। अहिले हामी कोलमाकोटमा भिजिटिङ गर्न आउँदैछौँ। इच्छुक अनुसार ढुक्क आउनुहोस् ल गाइस, यस्तो दामी छ। सो ब्युटिफुल, खासै राम्रो देखाएको छैन। हावा चलेर भन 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 पार्छ ल है। कहिले पूजा भएर चाहिँ यहाँ चाहिँ गाइस ल यस्तो ठाउँ बनाएर मन्दिर भन्थ्यो मन्दिर कोलमा है, कोलमा भन्छ होला, कोलमा स्याङ्जा जिल्ला। आहा हावा चलेर ल है गाइस, ल कोलमाकोट कोलमा भन्छन् गाइस। ल सारा मन्दिरै मन्दिर छ ल है गाइस। अब हामी यताको डाँडा यहाँ खासै राम्रो भिडियो देखाएन, टुवालो लाएर केही देखिएन गाइस। यो टावर हो एनसिएलको बिग टावर। ल गाइजहरू यस्तो दामी छ ल। मन्दिर हुँदै यता कता कता आम्मा चिल पारा ल मन्दिर। सो नाइस मन्दिर। ल गाइज ल हामी यस्तो सारा ल है खेती पनि सुरु हुँदैछ गाइज। ल यहाँ मन्दिर पनि हेर्नु पर्यो, रक्षा गर ल। मन्दिर सोचेको आँटेको पुस ल गाइज। ल हेर्नुहोस् कोलमा डाँडा भने यही हो, भिजिट गरेर आउन सक्नुहुन्छ गाइजहरू। कन्ट्याक्ट नम्बर हामी छोडिदिन्छौँ बरु। कोलमा डाँडाको भिजिटिङ हुँदैछ है गाइज हामी सर। ल यो हो कोलमा होमस्टे भन्छ होला कोलमा।